Suba Digital. Enjoy with us. नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य समाचारहरू। वैशाख 1 गते केजीएफ र ए मेरो हजुर 4 भेट्ने। भोजपुरी चलचित्र रणमा नरेनको लुक्सले दर्शकको ध्यान खिच्न सफल। नायिका आँचल शर्माको मुख्य भूमिका रहने चलचित्र वर एन्ड वधुमा हिमेशको पनि इन्ट्री। सर्वोच्च शिखर सगरमाथा आरोहणको तयारीमा रहेकी अभिनेत्री दिया पुन तिलिचो लेकमा। पछिल्लो समय नेपाली चलचित्रको बजारमा बलिउड चलचित्र केजीएफ र नेपाली चलचित्र ए मेरो हजुर 4 को चर्चा चुलिएको छ। बलिउड र नेपाली चलचित्रको एकसाथ यसरी चर्चा चल्नुमा यी दुई चलचित्रले एकसाथ एउटै मितिमा प्रदर्शन मिति तय गर्नु रहेको छ। साथै बलिउडको प्रतिष्ठित चलचित्र नेपालमा पनि प्रदर्शन हुँदा नेपाली चलचित्रहरू भाग्ने गरेका छन्। तर नायक अनमोल केसी र नायिका सुहाना थापा अभिनीत यस चलचित्रको निर्माण टिमले बलिउडको साथै दुनियाँभरका हिन्दी चलचित्रका दर्शकहरूले व्यग्र प्रतीक्षा गरिरहेको चलचित्र केजीएफसँग भिड्ने तयारी गरिरहेका छन्। जसका कारण पनि नेपाली चलचित्र ए मेरो हजुर 4 र बलिउडको साउथ चलचित्र केजीएफ 2 को चौतर्फी चर्चा चल्न सुरु भएको हो। नेपालमा बलिउड चलचित्रले समेत राम्रो दर्शक पाउने भएकाले त्यस समय नेपाली चलचित्रका निर्माता निर्देशकले उक्त मितिमा चलचित्र प्रदर्शन गर्न डराइरहेका हुन्छन्। जसले गर्दा बाध्य भएर आफ्नो चलचित्र बलिउड चलचित्रसँग भिड्ने भएमा प्रदर्शन मिति सार्ने गर्दै आएका थिए। तर वैशाख 1 मा प्रदर्शन मिति तोक्दै प्रचार प्रसार गरिरहेको चलचित्र ए मेरो हजुर 4 यो मितिबाट पछि नहट्ने बताइएको छ। वैशाख 1 गतेबाट प्रदर्शनमा आउन लागेको बलिउड चलचित्र केजीएफ 2 मा साउथ स्टार एस, सञ्जय दत्त, रविना टन्डनको मुख्य भूमिका रहेको छ भने ए मेरो हजुर 4 मा अनमोल केसी, सुहाना थापा, रवि गिरी, सरोज खनाल, लुनिबा तुलाधर, रक्षा गौतम, रियर राई लगायत कलाकारहरूको अभिनय रहेको छ। पछिल्लो समय भोजपुरी चलचित्रमा नेपाली चलचित्र कर्मीहरूको पनि प्रवेश हुने क्रम बढिरहेको छ। छिमेकी मुलुक भारतको क्षेत्रीय भाषाको भोजपुरी चलचित्र इन्डस्ट्रीमा कुनै बेला अभिनेता विराज भट्टले हैकम जमाएका थिए। साथै भोजपुरी चलचित्रमा नेपाली कलाकार मात्र नभएर प्राविधिकहरूसम्मले काम गरिरहेका छन्। भोजपुरी चलचित्रहरूमा अभिनय गर्ने नेपाली कलाकारहरूमा अभिनेता विराज भट्ट, निखिल उप्रेती, अभिनेत्री निता डुङ्गाना, शिल्पा पोखरेल लगायत छन्। जसले नेपाली चलचित्र क्षेत्रमा जस्तै भोजपुरी चलचित्रहरूमा पनि आफ्नो पहिचान बनाउन सफल भइसकेका छन्। यसैबीच नेपाली चलचित्र हमेसाबाट अभिनेताको रूपमा डेब्यु गरेका अभिनेता नरेन खड्काले पनि भोजपुरी चलचित्रमा अभिनय गरेका छन्। उनले भोजपुरी चलचित्र रणमा अभिनय गरेका हुन्। भिलेनको भूमिकामा अभिनय गरेका नरेन अभिनीत उक्त चलचित्रको एक्सन प्याक ट्रेलर पनि सार्वजनिक भइसकेको छ। भोजपुरी अभिनेता आनन्द ओझासँग जबरजस्त एक्सन गर्दै देखिएका नरेनको लुक्सले दर्शकको ध्यान खिच्न सफल भइरहेको छ। ट्रेलरमा उनको अभिनय पनि दमदार देखिएको छ। यसै क्रममा आफ्नो फिल्मी करियरमा पहिलो पटक भिलेनको भूमिकामा अभिनय गरेका नरेन नकारात्मक भूमिकामा अभिनय गरेको यो मेरो पहिलो अनुभव हो। भूमिका दमदार लागेपछि काम गर्न राजी भएको थिएँ। कलाकार भएपछि हरेक खालको भूमिकामा आफूलाई प्रस्तुत गर्नुपर्छ भन्ने लागेर यसपटक भिलेनको भूमिकामा अभिनय गर्ने चुनौती मोलेको बताएका छन्। साथै उनले रणले आफूलाई भोजपुरी चलचित्रमा स्थापित गर्न सहयोग पुर्याउनेमा विश्वस्त रहेको पनि बताएका छन्। नेपाली चलचित्रका द्वन्द्व निर्देशक चन्द्र पन्तको निर्देशनमा निर्मित यस चलचित्रमा नरेन र आनन्दका अलावा काजल रावगानी, सिपी भट्ट, मनोज टाइगर, देव सिंह, अरुण कुमार मिश्र लगायत कलाकारहरूको अभिनय रहेको छ। निर्देशक मिलन चाम्सको निर्देशनमा निर्माण हुन लागेको नेपाली कथानक चलचित्र हो वर एन्ड वधु, जुन चलचित्रमा नायिका आँचल शर्माको मुख्य भूमिका रहनेछ। एकपछि अर्को चलचित्रको निर्देशनमा व्यस्त रहँदै आएका निर्देशक मिलन चाम्सको यो चलचित्र कमेडी र प्रेम कथामा आधारित रहेर निर्माण हुन लागेको हो, जुन चलचित्रको कथावस्तु रोचक रहेको बताइएको छ। त्यसैगरी नायिका आँचलले लकडाउनपछि काम गर्न लागेको यो पहिलो नेपाली चलचित्र हो, जुन चलचित्रका लागि उनले निकै मेहनत पनि गरिरहेकी छिन्। स्रोतले बताए अनुसार नायिका आँचलले यस चलचित्रको लागि आफ्नो वजन पनि घटाइरहेकी छिन्। वधुको भूमिकामा देखिन लागेकी नायिका आँचलले यस चलचित्रमा नवनायक विवेक कर्मचारीसँग स्क्रिन सेयर गर्दैछिन्। नायकको खोजीमा रहेका निर्माण टिमले माला आर्ट्स एकाडेमीबाट अभिनयमा स्नातक गरेका विजयलाई वरको लागि रोजेका हुन्। साथै यसअघि निर्माण टिमले कलाकार विजय लामालाई पनि अनुबन्ध गरिसकेका छन्। अब यसै क्रममा चलचित्र वर एन्ड वधुको निर्माण टिमले हिमेश पन्तलाई पनि अनुबन्ध गरेका छन्।
स्ट्यान्ड अप कमेडीबाट उनी चलचित्रको पर्दामा डेब्यू गर्न लागेका हिमेशलाई बर्यान बधुमा महत्त्वपूर्ण भूमिकामा देख्न पाइने बताइएको छ। वैशाख 3 गतेदेखि रोमानिया टर्कीमा छायाङ्कन हुने तयारीमा रहेको चलचित्रबारे आफू उत्साहित रहेको उनले बताएका छन्। चलचित्रमा आँचल शर्मा, विवेक कर्माचार्य, किरण केसी, बुद्धि तामाङ, विजय लामा लगायत कलाकारहरूको अभिनय रहनेछ। नेपाली कथानक चलचित्र मिस्टर झोले, वीर विक्रम, दया रानी, मन्त्र लगायतका चलचित्रहरूमा जीवन्त अभिनय गर्दै दर्शकमाझ एक कुशल अभिनेत्रीको पहिचान बनाउन सफल भएकी अभिनेत्री हुन् अभिनेत्री दिया पुन। चलचित्र वीर विक्रमबाट अभिनय यात्रा सुरु गर्दै नेपाली चलचित्र र दर्शकहरूमाझ एउटा छुट्टै पहिचान बनाउन सफल भएकी यी अभिनेत्री अभिनीत चलचित्र मन्त्र, दया रानी भने प्रदर्शनको पर्खाइमा रहेको छ। यो चलचित्रमध्ये चलचित्र मन्त्र भने आउँदो वैशाख 16 गतेबाट सार्वजनिक प्रदर्शनमा आउँदैछ। त्यसैगरी चलचित्रको साथसाथै केही म्युजिक भिडियोमा समेत अभिनय गरेकी र पेसाले लन्डनमा नर्स समेत रहेकी अभिनेत्री दिया पुनले आफू अभिनीत चलचित्र मन्त्रको पोस्टर सगरमाथामा फहराउने भएकी छिन्। उनले सगरमाथामा नेपाली झण्डाको अलावा चलचित्र मन्त्रको पोस्टर समेत फहराउने भएकी हुन्। चलचित्र मन्त्रको निर्माण टिमले केही समय अघि उनलाई राजधानीमा एक कार्यक्रमका बीच राष्ट्रिय झण्डा र चलचित्रको पोस्टर सहित विदाई कार्यक्रम गरेको थियो। दियाले यसअघि अर्जेन्टिनाको 6961 मिटर अग्लो माउन्ट ओकुनकाग्वा, 8163 मिटर अग्लो हिमाल मनास्लु चढिसकेकी छिन्। यसै क्रममा वैशाखको दोस्रो साता संसारकै अग्लो शिखर सगरमाथा आरोहणको तयारीमा रहेकी अभिनेत्री दिया पुन यति बेला हिमाल चढ्ने आधारभूत तालिम लिइरहेकी छिन्। आरोहीलाई उचाइ र मौसम अनुकूल बनाउन सगरमाथा आरोहण गर्नुभन्दा अगाडि विभिन्न हिमालहरू पटक पटक चढ्न र झर्न लगाइन्छ। दियाले अहिले यसैको तालिम लिइरहेकी हुन्। सगरमाथा चढ्नु अघिको तालिम लिन दिया 4919 मिटरको उचाइमा रहेको पर्यटकीय गन्तव्य तिलिचो लेकमा पुगेकी छिन्। शनिबार उनले तिलिचो लेकमा राष्ट्रिय झण्डा बोकेको एक तस्बिर सामाजिक सञ्जालमा साझेदार गरेकी थिइन् भने मङ्गलबार हिउँले सेतामे तिलिचो लेकलाई पृष्ठभूमिमा सजाएर पहेँलो र नीलो रङको साडीमा खिचेको तस्बिर पोस्ट गरेकी थिइन्। अत्याधिक चिसो ठाउँ मानिने तिलिचो लेक तालमा दियाले साडी लगाएर खिचेको तस्बिरले उनको साडीप्रतिको मोह झल्काएको छ।